आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक एसडीएनजी अटोमोबाइल, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। टिनाका घर बनाने का टोटल समाधान, बजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी। गोरखा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुंग आउँदो 20 दिसम्बर पहाड़ उक्लने जानकारी प्राप्त भएको छ। लगभग 3 वर्षको निर्वासनपछि भूमिगत रहेका विमल गुरुङले यसै दिन दार्जिलिङको मोटर स्ट्यान्ड परिसरमा हुने जनसभाबाट पहाडवासीलाई सम्बोधन गर्ने बताइएको छ। यस अवधि जति नै दबाव भए तापनि पहाडवासी लगायत दलीय समर्थक एवं कार्यकर्ताहरू व्यापक संख्यामा भेला भइदिने गोर्खा जनमुक्ति नारी मोर्चा प्रवक्ता विनिता रोकाले अपिल गरेकी छन्। जनार्दनलाई हामी दार्जिलिङ पार्टी प्रवक्ताको हैसियतले धन्यवादको ज्ञापन पनि धन्यवाद पनि चढाउन चाहन्छौँ, किनकि जुन प्रकारको 86 अक्टोबरको मिटिङ हाम्रो गान्धी मैदानको प्राङ्गणमा सिलगढीमा भयो र त्यसमा जुन प्रकारको जनताको यति स्वेच्छाको र जुन प्रकारको प्रजातन्त्रको बहाल भएको र जुन प्रकारले आफूले आफूलाई स्वतन्त्र महसुस गरेर आउनुभएको, कुनै प्रकारको हामी गोर्खा जनमुक्ति मोर्चा कुनै प्रकारको जिटिएको पावरमा नभए पनि जुन प्रकारको 3.5 वर्षको विस्थापित हुनु परेर कुनै प्रकारको सङ्गठनको विस्तार नगर्नु पाए तापनि जुन प्रकारले हामीलाई थिचोमिचो भए बापत पनि जनताको जुन चाहिँ साथ हामीले पायौँ त्यसमा हामी एकदमै सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट एकदम गर्वित तुल्याउँछौँ र हामी यस्तै हाम्रो जनताहरू समक्ष यस्तै आशा र भरोसालाई सिरोपर गरेर जनताको हितमै नै अगाडि बढेर कार्य गर्नु सकौँ भन्ने नै हामीले एउटा वचनबद्ध भएर पनि जाने कोसिस हामी गर्छौँ जनताको जन आकाङ्क्षालाई लिएर। र त्यसैले गर्दाखेरि म समस्त तराई डुवर्स पहाड हाम्रो बस्ती कमान भेकहरूबाट सबै आउनुभएका जनताहरूलाई हामी फेरिबाट धन्यवादको ज्ञापन गर्छौँ र यसरी नै आज अब मेन हामीले इन्फर्मेसन दिनुको लागि यो रिलिज गरेको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष श्रीमान विमल गुरुङज्यूको, हाम्रो पार्टी अध्यक्ष संस्थापक गोर्खा जनमुक्ति मोर्चाका र हाम्रो अभिभावक, हाम्रो पहाडको अभिभावक, उहाँ चाँडै नै भन्दा पनि 20 दिसम्बर सन्डेको दिन, यो सन्डे छोडेर नेक्स्ट सन्डेको दिन चाहिँ उहाँको दार्जिलिङमा आगमन हुनेछ र आगमनको साथसाथै त्यही दिनै उहाँले दार्जिलिङको मोटर स्ट्यान्डमा एउटा पब्लिक मिटिङ सम्बोधन गर्नुहुन्छ र त्यसले हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट चाहन्छौँ कि जति पनि कर कापमा कम्पल्सनमा या त एउटा कतिवटा बाध्यताले जता जे गए पनि गरे तापनि अब उसो चाहिँ एकदमै जनता निर्धक्क भएर बसिदिने र तपाईँहरूको सबैको अभिभावक अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विमल गुरुङज्यूको आइतबार दार्जिलिङ 20 तारिक दिसम्बरको आगमन हुन गइरहेको छ र सबैजनालाई बसिदिने र उहाँको अपेक्षा साँचेर यत्रो वर्षदेखि बस्नुभएका जनताहरू उहाँहरूले एकदमै उहाँलाई राम्रो प्रकारले वेलकम गरिदिने हामी निवेदन गर्दछौँ। अस्वास्थ्य भएर उपचारको निम्ति नयाँ दिल्ली गएका सिक्किम सरकारका शिक्षा एवं खेल मन्त्री कुङ्गा निमा लेप्चालाई आज अस्पतालबाट छुट्टी दिइएको छ। ग्रामीण प्रबन्धन एवं विकास मन्त्री सोनाम लामाले आज गान्तोकमा पत्रकारहरूसित कुराकानी गर्दै यस विषयमा जानकारी दिएका छन्। उनले बताए अनुसार मन्त्री लेप्चालाई आज दिउँसो 11 बजे स्वास्थ्य भएपछि अस्पतालबाट छुट्टी दिइएको हो। मन्त्री लेप्चा केही दिन नयाँ दिल्लीमै बसेर आराम गर्ने पनि उनले थप बताएका छन्। उल्लेखनीय छ, मन्त्री केएन लेप्चाको शीघ्र स्वास्थ्य लाभको निम्ति राज्यवासीले प्रार्थना गरेका थिए। यसको निम्ति मन्त्री सोनाम लामाले सम्पूर्ण राज्यवासीप्रति आभार प्रकट गर्दै धन्यवाद दिएका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको वर्किङ प्रेसिडेन्ट श्री कुङ्गा निमा लेप्चा साहबको स्वास्थ्य अचानकमा बिग्रेको थियो, त्यो तपाईँहरू सबैले थाहा पाएको कुरा हो। तपाईँहरूको माध्यमबाट सिक्किमे जनताले पनि सबैले थाहा पायो। तर जस्तो उहाँ बिमार भएर अस्पतालमा पुग्यो,
सिक्किमको सम्माननीय मुख्यमन्त्री राति नै 9 बजी नै अस्पतालमा सोच्याकाङमा आउनु भएर डाक्टर लाम्ता र त्यहाँको एमएस हुनुहुन्थ्यो र डाक्टर डिपी राईसँग डिस्कस गरेर गर्नुभयो। उहाँ डाक्टर साहबहरूले सजेस्ट गर्नुभयो तुरन्त दिल्ली लानुहोस्, यो सेप्टिसिमिया भएको रहेछ र यहाँ भन्दाखेरि ठुलो हस्पिटलमा अझै अलिकति फेसिलिटी पाउन सक्छ होला भनेर उहाँले सजेस्ट गरेपछि सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले तुरन्त आफ्नो एउटा वरिष्ठ पार्टीको अधिकारी अथवा मन्त्री हो भनेर उहाँले राति नै 12-1 बजी नै एयर एम्बुलेन्स बन्दोबस्त गर्नुभयो, डक्टरलाई बन्दोबस्त गरेर दिल्ली पठाउनु भयो। बेल कपुर भने अस्पतालमा एडमिट हुनुभयो र सिक्किम र सिक्किमेको निम्ति र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले उहाँको स्वास्थ्यको लागि बहुतै सुर्तै रहनु भएको थियो, चिन्तित हुनुहुन्थ्यो र सिक्किममा सबै माननीय मन्त्री महोदय भयो, एमएलए साहब भयो, हाम्रो पार्टीको जम्मै जम्मैले र जम्मै धर्म मान्नेले गुम्बा मन्दिर मस्जिद चर्चमा पाठ पूजा गरेको हामीले सोसियल मिडियाको मार्फतबाट देखेँ र म आफै दिल्लीमा बस्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जम्मैले सोधिरहेको याद गरिरहेको मैले महसुस गरेँ, मैले आफैले बात पनि गरेँ र कति त मैले फोन पनि उठाउन सकिनँ र आज अघि 11 बजी चाहिँ उहाँ डिस्चार्ज हुनुभएर चाहिँ सिक्किम न्यू ओल्ड सिक्किम हाउसमा हुनुहुन्छ र अलिक दिन रेस्ट गरिराखेर उहाँ फेरि फर्केर आउनुहुन्छ। टिएमसी र भारतीय जनता पार्टी कार्यकर्ता माझ कलकत्तामा भएको झडप र बीजेपी नेतृत्वमाथि भएको आक्रमणको भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले घोर विरोध जनाएको छ, जसको विरोधमा सबैले गणतान्त्रिक रूपमा शान्ति मार्च धरना प्रदर्शन गर्न पाउनुपर्ने माग गर्दै आज पार्टीद्वारा कालेबुङ महकुमा अधिकारीलाई ज्ञापन पत्र पनि बुझाइएको छ। जिल्ला अध्यक्ष कल्याण देवानले पत्रकारहरूलाई सम्बोधन गर्दै प्रशासनले राजनैतिक हिंसा रोक्नुपर्ने माग गरेका छन्। जुन भारतीय जनता पार्टीको जुन शान्तिपूर्ण जुलुस यात्रा चलिरहेको थियो डायमन्ड हार्बर कलकत्तामा, त्यहाँनिर तृणमूलका समर्थकहरूले ढुङ्गा मुढा गरेर जुन प्रकारले आक्रमण गर्यो हाम्रा राष्ट्रिय भाजपाका राष्ट्रिय अध्यक्ष श्री जेपी नड्डाज्यूको गाडी तोडफोड गरियो अनि उहाँलाई नै पनि घात पुर्याउने प्रकारले जुन प्रकारले एउटा जघन्य एउटा के अरे उहाँलाई चोट पुर्याउने घात लगाउने एउटा षड्यन्त्र भयो। साथसाथै हाम्रो राष्ट्रिय हाम्रो सचिव हाम्रा विजय वर्गीय त घाइते पनि हुनुभयो र यो एउटा अत्यन्त दुःखदायक अनि दुर्भाग्यपूर्ण एउटा संस्कृति यो पश्चिम बङ्गालमा टिएमसी सरकार र टिएमसी पार्टीको रहिआएको हामीले देखिरहेका छौँ र यो संस्कार यो एउटा जुन प्रकारको एउटा हिंसाको संस्कृति छ यसले जनताको प्रजातान्त्रिक अधिकार हनन भइरहेको छ। यहाँ अपोजिसन पार्टी अब बिजेपी पार्टीलाई पनि एउटा शान्ति जुलुस गर्दा यस्तो खालको आक्रमण गर्छ भने अन्य पोलिटिकल पार्टीको त यहाँ कुनै पनि औकात नै रहेन, हैसियत नै रहेन, उनीहरूको कुनै प्रजातान्त्रिक अधिकार गणतान्त्रिक अधिकार नै रहेन र यो हैकमवाद यो डिक्टेटरसिप यो एउटा बर्बर के अरे एउटा सरकारको एउटा बर्बर जुन एउटा प्रवृत्ति छ जनतालाई दमन गर्ने जनताका आवाजलाई दबाउने यसको घोर प्रतिवाद हामी गर्छौँ र यही विषय लिएर हामी आज कालिम्पोङ डिस्ट्रिक्ट डिभिजनल डिस्ट्रिक्ट मेजिस्ट्रेटसित हाम्रो हामीले एउटा उहाँलाई याददाश्त चढाउने हाम्रो कार्यक्रम थियो कि यो संस्कृतिले अवश्य पनि पहाडमा यो संस्कृति भोलिको दिनमा बढेर आयो भने यहाँ पनि एउटा के भने अशान्ति यहाँ पनि हिंसा यहाँ पनि एउटा यस्तो प्रकारको नराम्रो घटनाहरू अवश्य बढ्छ। यो एउटा भारतको स्वतन्त्र भारतको जुन एउटा संविधान छ हाम्रो देशको त्यसलाई यो घटनाहरूले एउटा त्यसको खिल्ली उडाएको।
पहिलेदेखि नै एसकेएमको गढ मानिएको पूर्व सिक्किमको 26 आरिथाङ समष्टिमा विपक्षी एसडिएफ पार्टीलाई रित्तो पार्दै 603 परिवार आज सत्तारूढ पार्टीमा सामेल भएका छन्। क्षेत्र विधायक तथा सिक्किम सरकारका सहरी विकास एवं आवास मन्त्री अरुण उप्रेतीको अगुवाईमा आज राजधानीको नामथाङ स्थित छोकासुम हलमा आयोजित जोइनिङ कार्यक्रममा ती 603 परिवारले छाता मारेर ल्याम्प जलाएका छन्। यस अवसरमा एसकेएम पार्टीका प्रमुख संयोजक तथा ग्रामीण विकास मन्त्री सोनाम लामा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने ऊर्जा मन्त्री एमएन शेर्पाको पनि विशेष उपस्थिति रहेको थियो। स्मरण रहोस्, आरिथाङवासीले 2014 र 19 लगातार एसकेएम पार्टीलाई जिताएको छ। तर 2014 तत्कालीन एसकेएम विधायक अन्य 6 जनाको साथमा पार्टी त्यागेर सत्तारूढ एसडिएफ पार्टीमा सामेल भएका थिए। त्यसैले आज एसकेएम पार्टीमा आधिकारिक रूपमा सामेल भए पनि वास्तवमा 2014 अघिदेखि नै एसकेएम परिवारका सदस्य हुन् भन्दै मन्त्री उप्रेतीले नयाँ सदस्यहरूलाई पार्टीमा स्वागत जनाए। यसको साथै उनले एसकेएम पार्टीमा नयाँ पुराना सदस्यहरूमा कुनै प्रकारको भेदभाव नगरिने आश्वासन पनि दिएका छन्। यसै सन्दर्भमा बोल्दै मन्त्रीले आज एसकेएममा सामेल हुने धेरैजना विपक्षी पार्टी समर्थकहरूले पहिले नै नयाँ सरकारबाट विभिन्न सहुलियत प्राप्त गरिसकेको दावी गरेका छन्। प्रतिकूल परिस्थिति बीच पनि आरिथाङ समष्टिमा विकासमूलक कामहरू भइरहेको र धेरै योजनाहरू पाइपलाइनमा छ भन्दै यस क्षेत्रमा एसडिएफ पार्टीले 25 वर्षमा नगरेका विकासका कामहरू 5 वर्षमा गरेर देखाउने उनले दावी गरेका छन्। यसरी नै मन्त्री सोनाम लामाले पनि आज एसकेएम पार्टीमा सामेल भएका सबै नयाँ सदस्यहरू वास्तवमा एसकेएम पार्टीकै पुराना सदस्यहरू रहेको बताए। 2014 आरिथाङवासीले विश्वास गरेर विधायक बनाएका नेताको व्यक्तिगत स्वार्थको कारण एउटै परिवारका सदस्यहरू टुटेको अनि आज फेरि पुनर्मिलन भएको तिनले बताएका छन्। एसकेएम पार्टी भनेको सिद्धान्त र अनुशासनमा चल्ने पार्टी हो भन्दै पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेको नयाँ पुराना सदस्यहरूमा कुनै प्रकारको भेदभाव नराख्ने निर्देशन नै रहेको उनले बताएका छन्। अनि एसकेएम पार्टीको गढै हो किन आरिथाङ 2014 निर्वाचन 14 पनि तपाईँको हाम्रो श्याम प्रधान सर जो उहाँ पूर्व विधायक हुनुहुन्छ उहाँ साङ मार्ताङ निर्वाचन क्षेत्रबाट हुँदाहुँदै अथवा सिङदाम खाम्बु निर्वाचन क्षेत्रबाट हुँदाहुँदै पनि उहाँलाई यहाँबाट टिकट दिँदाखेरि यहाँको निर्वाचन क्षेत्रका जनताले पार्टीलाई हेरेर जिताएर पठाएका थिए। र त्यस्तै पाराले यसपालि 2019 चुनावमा पनि मलाई एउटा पार्टीले क्यान्डिडेट खडा गरेकोमा जिताएर पठाएको र यो एसकेएम पार्टीलाई मानिरहेको थियो। मतलब एसकेएम पार्टीको एकदम बढ भन्न सकिन्छ र जनताले यति साह्रो विश्वास गरेर एसकेएम पार्टीलाई आज सरकारमा ल्याएका छन् भने आरिथाङ निर्वाचन क्षेत्रको जति पनि विकासहरू जति पनि मानिसको मागहरू छ डिमान्डहरू छ यो चरणबद्ध तरिकाले म पुरा गर्नेछु र हाम्रो सरकारले पुरा गर्नेछ भनेर वचन पनि दिन चाहन्छु। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति साथै बीसवटा मण्डलको पक्षबाट कलकत्तामा भाजपा राष्ट्रिय अध्यक्ष अनि भाजपा कार्यकर्तामाथि टिएमसीले हमला गरेको घटनाको विरोध जनाउँदै यसलाई गणतन्त्रको हत्या हो भनी बताएको छ। आज पत्रकारहरूसित कुराकानी गर्दै भाजपा दार्जिलिङ जिल्ला समितिका संयोजक नारायण छेत्रीले टिएमसीले भाजपा कार्यकर्तामाथि जुन हमला गरिरहेको छ त्यसको आफूहरूले निन्दा गरेको बताएका छन्। तिनले यो बङ्गालमा अराजकता हो, टिएमसीले भाजपा कार्यकर्ताहरूलाई डराउन खोजिरहेको छ भन्दै बङ्गालमा भाजपाको बढ्दो जनसमर्थन र टिएमसीको घट्दो समर्थन देखेर टिएमसी तल्लो स्तरमा आइसकेको बताएका छन्। तिनले टिएमसीले भाजपा कार्यकर्तामाथि गरेको हमलाको विरोधमा आफूहरूले जनआन्दोलन गर्ने पक्षमा रहेको बताउँदै पहिला बङ्गालमा माकपा र कङ्ग्रेसको सरकार हुँदा पनि यस्तो थिएन भनी बताएका छन्। हेर्नुहोस्, प्रत्येक मान्छेको गणतन्त्रमा प्रत्येक मान्छेको आफ्नो भन्ने र शब्द राख्ने अधिकार छ, यसको हामी समर्थन गर्दछौँ। तर हामी बिजेपीले आज दुईवटा सिटदेखिको 1984 2 सिटदेखिको आज आफ्नो समर्थनमा लोकसभामा मात्रै 303 सिट आज जितेर गएको छ। त्यो त एउटा यसको त न यो यसले नै के कुरा बुझाउँछ भने चाहिँ बिजेपीलाई चाहिँ आज भारतको जनताले के गर्दैछ मानिरहेको छ, उनीहरूको कार्यक्रमलाई देखिरहेको छ। तपाईँले देख्नुहुँदैछ 70 सालदेखिको नभएको 370 काश्मीरको 370 धारा 35A अनि त्यो पछाडि राम मन्दिरको स्थापना
के अरे ट्रिपल तलाक को जुन चाहिँ मुद्दाहरू छ त्यो कुराहरू सम्भव कसरी हुन सक्यो भने खाली बीजेपी सरकारले गर्दा मात्र त्यो सम्भव हुन सक्यो नभ त्यो धारा 370 यो 335A भन्ने कुरा सम्भव नै थिएन र यसकारणले गर्दा हामी चाहन्छौँ कि यो बीजेपीको सरकारले मात्र भारतको जति पनि हाम्रो 130 करोडको जुन चाहिँ जनता छ उहाँहरूको जन आकाङ्क्षा पुरा यदि कसै पार्टीले गर्न सक्छ भने एउटा बीजेपीले मात्र गर्न सक्छ र जबसम्म मोदी सरकार छ जबसम्म अमित शाह हुनुहुन्छ जबसम्म जेपी नड्डाज्यू जस्तो महान नेतृत्वहरू हुन्छ यो हामीलाई दार्जिलिङको यो हाम्रो हामीले जुन चाहिँ दार्जिलिङमा हाम्रो मेन मुद्दा के छ भने अहिले 11 जनजाति छ 11 जनजाति हामी 2021 चुनाव अगाडि नै हामी जनतालाई दिन चाहन्छौँ किनभने अब बिजेपीले जुन चाहिँ प्रकारले आफ्नो सङ्कल्प पत्रमा 2019 सङ्कल्प पत्रमा हालेको छ त्यसमा पहिलो एउटा जुन चाहिँ 11 जनजातिको मुद्दा छ यो छिटोभन्दा छिटो नै यो हट्टे हुनेछ अनि बिजेपीको समयमा नै हुनेछ राज्यका अन्य विधानसभा समष्टि जस्तै दार्जिलिङ विधानसभा क्षेत्रमा पनि आजदेखि बङ्गध्वनि यात्रा सुरु गरिएको छ आउँदो 20 दिनसम्म चल्ने उक्त कार्यक्रमबाट हिल तृणमूल कङ्ग्रेसले सत्तारूढ भए तापनि 10 वर्षको कार्यकाल अवधि दलनेत्री ममता ब्यानर्जीको नेतृत्वमा राज्यव्यापी सञ्चालन भइरहेको जनउपयोगी योजनाबारे जनसाधारण समक्ष रिपोर्ट कार्ड प्रस्तुत गर्ने जानकारी गराइएको छ जसलाई केन्द्र गर्दै हिल तृणमूल कङ्ग्रेसद्वारा आज यहाँको डिआरसी पार्किङ प्लाजा परिसरबाट निकालिएको जुलुसले सहर परिक्रमा गर्दै चोक बजारमा जनसभा आयोजना गर्यो मिलन डुक्पाको अध्यक्षतामा भएको उक्त सभालाई एनबी खवास निर्मल सिंह रमेश कडरिया आदिको साथमा अन्य वक्ताहरूले सम्बोधन गरेका थिए राज्यको बङ्गालको जम्मै 294 कन्स्टिट्युन्सीमा आज यो यसरी ऱ्याली निकालिँदैछ ऱ्याली निकाल्नुको मेन उद्देश्य चाहिँ के छ भने आजदेखि हाम्रो एउटा कार्यक्रम सुरु भएको हो यसमा चाहिँ विगत आज 10 वर्षसम्म 2011 तृणमूल कङ्ग्रेसले सत्ता सम्हालेपछि दिदी ममता ब्यानर्जीको नेतृत्वमा के कति काम गरे त्यो जनता समक्ष पुर्याउने आजदेखि सुरुवात हो अनि दोस्रो जति पनि रिपोर्ट भनौँ न रिपोर्ट कार्ड चाहिँ आज हाम्रो प्लेस गर्ने जनतालाई त्यो हाम्रो एउटा विशेष कार्यक्रम हो अनि जुन प्रकारले बिजेपीले नाटकबाजी गर्दैछ नाटकबाजी गरेर डेमोक्रेसीको डेमोक्रेसी छैन भन्ने गर्दैछ अनि दिल्लीतिर आफूले हेरेर फार्मर्सहरूमाथिको अत्याचारलाई त्यहाँ उसले ध्यान दिएको छैन यो कुरो सबै कुरो उजागर गर्नुको लागि त्यो विशेष आज ऱ्याली गरिएको हो र धेरै कुरो भन्नु छ तपाईँहरूलाई अहिले हामी आफ्नो आफ्नो वक्तव्यमा पनि राख्नेछौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाले गाडीधुरामा आयोजित सामूहिक भवनको उद्घाटन कार्यक्रममा आफ्नो उपस्थिति दिएका छन् उक्त उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै तिनले म जनतालाई झुक्याउने नेता होइन म झुटको राजनीति गर्दिन अनि म भिजन लिएर काम गर्छु भनी बताएका छन् उक्त कार्यक्रम बीच अनित थापाको उपस्थितिमा विमल गुरुङको नेतृत्वलाई नकार्दै गाडीधुराका 20 परिवारले विनय तामाङ अनि अनित थापाको नेतृत्वलाई समर्थन गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन् तर मैले 1980 म चेन्ज गर्नु किन मैले मेरो दाजुभाइहरूलाई रोजगार दिनु छ मेरो जग्गालाई विकासित गराउनु छ मेरो जग्गा धेरै अगाडि बढ्नु छ अनि यो बाहेक अर्को आफ्नो अप्सन छ हिजोको दिनमा सुभाष घिमिरेको त्यो भित्रबाट दिने तपाईँलाई याद छ तर मिलेर सिधै मिलेर किन झुकाउनु मेरो मान्छेलाई त्यहाँ नमिली हुँदै चाहिँ हुँदैन त्यति बेला सुरुमा म कुहिनु जाँदाखेरि मैले जति गाली त तपाईँले पनि खाएको हल भरिकै गाली गरेको थिएँ मलाई होइन ऊ फ्याक्ट गरेँ तर मैले एउटा लाइफ पक्रेको थिएँ म लिडर हुँदै थिएँ बुझाउने मेरो क्षमता हो तपाईँहरूले गाली गर्नु मान्छे हुँदैन एउटा स्थिति र परिस्थिति त्यस्तो थियो तर मैले सम्झाउँदै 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 म अगाडि बढ्थेँ धेरै सम्झिन सकेको छ धेरै सम्झेको छैन यो सम्झाउने कथामा पनि राख्नु म कसैलाई गाली गरेर कसै वचन गर्न लिडर भएर लिडरको शब्दहरू
सर्वाइभ गर्ने एउटा संस्कृति छ कुनै एउटा जस्तो लिडरले त्यस्तो त्यस्तो जस्तो ठुलो मिटिङमा मिडियाको अगाडि कस्तो बोल्छ कस्तो कस्तो प्रयोग गरेको छ अनि हाम्रो अब लिडर हामीले मिटिङ गरेको छौँ अहिले मैले हो मैले मान एक्सेप्ट गरेको त्यो लिडरले मुलुकभरिको नै दोस्रो पुरानो नगरपालिका दार्जिलिङ नगरपालिकाका कर्मचारीहरूको मासिक तलब नपाएकोले आजदेखि नै असहयोग आन्दोलन सुरु गरेको जानकारी नगरपालिका कर्मचारी युनियनका अध्यक्ष रवि थापाले दिएका छन् तिनले आफूहरूको माग नगरपालिका प्रशासन हटाइयोस् अनि नयाँ प्रशासन गठन गरियोस् या त पुनः नगरपालिका बोर्ड गठन होस् भनी बताएका छन् र विशेष आज यो हामी भेला भएको कारण र यो मिडियामा आज तपाईँहरूलाई यो बोलाएको कारण चाहिँ के हो भने चाहिँ तपाईँहरूलाई सबैलाई विदितै भएको कुरो हो यो चाहिँ जुन चाहिँ अहिले दार्जिलिङ नगरपालिकाको जल्दो बल्दो समस्या अहिले स्यालेरी जुन चाहिँ वेतन पाएको छैन आज यहाँ तारिकसम्म पनि है र यही विषय लिएर तपाईँहरूलाई सानो जानकारी दिन आज हामी बोलाएको र हामी यहाँ सबै भेला भएको कारण यही हो र यही कुरालाई लिएर हामीले एक्चुअलीमा दार्जिलिङ नगरपालिका कर्मचारी युनियनले एउटा 3 तारिक हाम्रो एउटा कार्यकारिणीको सभा एक्जिक्युटिभ मेम्बर्सको एउटा सभा राखेको थियो 3 तारिक 3/12/2020 दिन र त्यो मिटिङमा हामीले एउटा रेजोल्युसन लिएको थियौँ कि अहिलेसम्म 3 तारिकसम्म पनि हाम्रो स्यालेरी भएको छैन एक्चुअली गभर्मेन्टको रुल अनुसार हो भने तपाईँको 30 तारिकसम्म उहाँहरूले स्यालेरी दिइसक्नुपर्छ तर 3 तारिकसम्म पनि स्यालेरी नहुँदाखेरि हामीले एउटा सभा गरेर एउटा हामीले रेजोल्युसन लियौँ कि र यो एउटा चिठी चाहिँ हामीले 4 तारिक दिन उहाँहरूलाई अथोरिटीलाई हाम्रो जो पनि छ अथोरिटीलाई हामीले 4 तारिक लेखेर चाहिँ उहाँहरूलाई हामीले 4 दिनको अल्टिमेटम भन्नु पऱ्यो भने 8 तारिकसम्मको अल्टिमेटम उहाँहरूलाई हामीले दिएको थियौँ र 8 तारिकसम्म अल्टिमेटम दिँदाखेरि हामीले चार दिनसम्म पर्ख्यौँ र 4 दिनसम्म पर्खिँदा पनि हामीले उहाँहरूकोबाट कुनै किसिमको रेस्पोन्स अथवा उहाँहरूकोबाट कुनै किसिमको फिडब्याक नपाउँदाखेरि चाहिँ हामीले यहाँ हामीले चिठीमा पहिला नै लेखेको थियौँ 4 दिनभित्र अथवा 8 तारिकसम्म नभएको खण्डमा चाहिँ युनियन कुनै किसिमको पनि स्टेप उठाउनु बाध्य हुनेछ भनेर उहाँहरूलाई हामीले एउटा धम्की त होइन एउटा हामीले उहाँलाई रिक्वेस्ट गरेर लेखेको थियौँ र यसको पनि उहाँहरूले कुनै चासो नदिँदाखेरि फेरि लगत्तै हामी सम्पूर्ण फेरि यो विशेष गरेर अब आउटडोरको हामी त बोलाउन सकेनौँ र इन्डोरको हामी जति पनि छ भित्र काम गर्ने हाम्रो सबैसँग एउटा हामीले बसेर 8 तारिक दिन एउटा मिटिङ राख्यौँ र मिटिङमा हामीले त्यो दिन रेजोल्युसन ल्यायौँ कि नन कोअपरेसन मुभमेन्ट सुरु गर्ने पेन्डाउन त होइन त्यो नन कोअपरेसन मुभमेन्ट सुरु गर्ने हामीले एउटा निर्णय लियौँ र त्यस निर्णय बापत हामीले फेरि लगत्तै एउटा डेलिगेसन गएर यहाँका हाम्रो एक्जिक्युटिभ अफिसर साथै फाइनेन्स अफिसरसँग हामीले एउटा डेलिगेसन त्यही दिनै 8 तारिक दिन हामीले भेट गर्यौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। तिनाका घर बनानेका टोटल समाधान बजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड कॉन्टेक्ट नंबर 9709970981। SDNC ऑटोमोबाइल्स और मल्टी ब्रांड सर्विस सेंटर कार संबंधी संपूर्ण समस्याहरूको एकमात्र समाधान को केन्द्र यहाँ लेटेस्ट टेक्नोलॉजी को साथ में सभी ब्रांड का गाड़ीहरूको सर्विसिंग गरिन्छ 20 मिनट में नै कार वॉश इन हाउस ऑटोमेटिक कलर बनाने मशीन इत्यादि ढिलाई नगर्नुहोस् अहिले नै संपर्क करी एपोइंटमेंट बुक गर्नुहोस् संपर्क नंबर 9609933000 SDNC ऑटोमोबाइल्स BSF रोड सालुगढा सिलगढी मलाई कोल्ड कफ भएको थियो र मलाई यहाँको दबाईले सुट गर्यो म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ 1st फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा। बेडरूम सेट
सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरुका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरु पाउनुहुनेछ निशुल्क छात्रवृत्ति, BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरुको निम्ति तपाईहरु पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त, लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु, राम्रो भएछ खै। मलाई वाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिल टिएमसीले आज खरसाङ सहरको टुरिस्ट लज देखि खरसाङ सहर परिक्रमा गर्दै खरसाङको मोटर स्ट्यान्डसम्म एउटा र्याली आयोजना गर्यो। खरसाङ मोटर स्ट्यान्डमा पुगेर उक्त र्याली पदसभामा परिणत भएको थियो। उक्त पदसभालाई आइबी राई, शान्त छेत्री अनि अन्य प्रतिनिधिहरूले सम्बोधन गरेका थिए। उक्त पदसभाको सञ्चालन खरसाङ महकुमा प्रभारी आरिफले गरेका थिए। यो जनसभा त होइन, जुन चाहिँ पदसभा थियो र पदसभालाई पनि एउटा विधिपूर्वक विसर्जन गर्नुपर्ने र कुनै पनि पूजा आजा गरेपछि त्यसलाई विसर्जन गर्नुपर्ने र आज हाम्रो जुन चाहिँ पदसभा राखिएको थियो, यो पदसभा राखिनेको तात्पर्य के थियो भनेदेखि, अघि यहाँनिर उहाँ भाइले भन्नुहुँदै थियो तपाईँहरूको कम्पिटेटरको रूपमा उत्रेको भनेर, तर हामी पाहाडमा कुनै राजनीतिक पार्टीको कम्पिटेटरको रूपमा उत्रेको होइन। म त देख्छु पाहाडमा टिएमसी पार्टीको कम्पिटेटरै छैन, हामी एक्लै हो जस्तो लाग्छ। योपालिको ग्राउन्डमा हामी एक्लै हो, हामी नै गोली खेल्छौँ, हामी नै गोल लगाउँछौँ। त्यस कारणले पाहाडको कम्पिटेटर छ जस्तो लाग्दैन। र अघि यहाँनिर हाम्रो शान्ता दिदी, यहाँ हाम्रो ट्रेड युनियनको प्रेसिडेन्ट अध्यक्ष र गोविन्द भाइले तपाईँहरूलाई विशेष गरी भनिहाल्नु भयो हाम्रो पहाडमा हामीले के काम कुरोहरू गरेको छौँ, र विशेष गरी अघि यहाँनिर हाम्रो ट्रेड युनियनको अध्यक्षले भन्नुहुँदै थियो झोडा नाला बनाउनु मात्र विकास होइन भनेर, सत्य कुरो, झोडा नाला एउटा हाम्रो आवश्यक हो, त्यसलाई हामीले कुनै पनि गभर्मेन्ट आउँदाखेरि गर्नु करै लाग्छ, त्यसलाई गरेकै हुन्छ। र यसमा अघि शान्ता दिदीले पनि कम्पेरिजन गर्दै थियो, भारत स्वतन्त्र भएको पश्चात पहाडमा विभिन्न राजनीतिक पार्टीहरूले राज गरे र राज गरेको बापत के गर्यो र ममता दिदीको गभर्मेन्ट, टिएमसी गभर्मेन्ट आएर के गर्यो भन्ने कुरो तपाईँलाई विस्तारित रूपमा जानकारीहरू गराइसक्नुभयो। र जुन चाहिँ अहिलेको जुन चाहिँ अहिले प्रत्येक गाउँ बस्ती ब्लकमा घर दैलो अभियान चल्दैछ र हाम्रो सरकारले के गर्दैछ त्यो विषयमा तपाईँहरूलाई विस्तारित रूपमा मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा भएको कुरो हो। र आरिफ भाइले भनिहाल्नु भयो हामीले पहाडको लागि के पर्जापट्टाको कुरोहरू त हामीले गर्दै नै छौँ, यहाँनिर पर्जापट्टाहरू हुनुपर्छ भनेर हामीले राज्य सरकारसँग पेस गरिसकेका छौँ। र आज दिल्लीमा 11 अरब जनजातिको कुरो र यहाँनिर विपक्षी हाम्रो विपक्षी भन्दाखेरि यहाँनिर बिजेपी पार्टीले 11 अरब जनजातिको कुरो गर्छ र 11 अरबको जनजाति त कुरो त बङ्गाल सरकारले 2011 पारित गरेर पठाइसकेको संसदमा हाम्रो शान्त दिदीले यो कुरो लिएर बोली पनि सकेको छ र उहाँले बोलिदिनु भएकोमा हामी सम्पूर्ण पहाडवासीको तर्फबाट उहाँलाई धन्यवाद पनि टक्राउन चाहन्छु। आज हाम्रो जुन चाहिँ ऱ्याली
हामीले आज निकालेका थियौँ टुरिस्ट लजदेखिको अपाग्यवंश गाडीको ट्राफिकले गर्दाखेरि यो जुन चाहिँ मेन हिलकाट रोडमा हामी आउन सक्यौँ र वर्धमान रोडबाट आएर यो आजको यो ऱ्यालीलाई समापन गरेको एउटा सभा मात्रै हो, यो जनसभा होइन। र आज हाम्रो खरसाङको मोटर स्ट्यान्डमा समापन भइरहेको यो ऱ्यालीको समापन सभाका हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट हिल टिएमसीका अध्यक्ष साथै मिरिक नगरपालिकाका चेयरम्यान श्रद्धेय एलबी राईज्यू, खरसाङ एसेम्ब्ली कन्स्टिट्युएन्सीका इन्चार्ज बहिनी निङ्मा भोटिया, खरसाङ सब डिभिजनका प्रेसिडेन्ट हाम्रा आरिफ भाइ, ब्लक वान खरसाङ ब्लक आरआर ब्लक अनि सुखिया ब्लकबाट आउनुभएका हाम्रा प्रेसिडेन्ट साथै विभिन्न अहोदामा रहनुभएका प्रतिनिधिगण अनि हाम्रा ट्रेड युनियनका अध्यक्ष श्रद्धेय दीपक प्रधानज्यू, युथका आरआर ब्लकका प्रेसिडेन्ट साथै खरसाङ समष्टि साथसाथै खरसाङ सब डिभिजनका युथका प्रेसिडेन्ट, महिलाका प्रतिनिधिगण, सबै नेतृत्ववृन्द, सबै सबैलाई सम्बोधनमा राख्दै अनि विभिन्न इलाका हाम्रो खरसाङ कन्स्टिट्युएन्सीमा पर्ने विभिन्न भेगबाट आउनुभएका मेरा टिएमसी पार्टीका सिपाही नै भन्छु, म पनि पार्टीको एउटा सिपाही नै हो। मिरिक महकुमा अन्तर्गत सौरेनी क्षेत्रको अग्रज संस्था युटुले आज मिरिकमा प्रेस सम्मेलनको आयोजना गर्दै संस्थाका कर्मठ सदस्य चरण राईको निधनमा गहिरो शोक व्यक्त गरेका छन्। संस्थाको पक्षमा पुरन राईले स्वर्गीय चरण राई संस्थाका सक्रिय सदस्य थिए, साथै खेलकुद साहित्य अनि विभिन्न विधामा पनि खप्पिस रहेको तथा विभिन्न सङ्घ संस्थासित आबद्ध रही आजका युवा पिँढीहरूको निम्ति मार्गदर्शक बनेको बताएका छन्। राईले चरण राईको निधनले संस्थालाई अपूरणीय क्षति पुगेको बताएका छन्। संस्थाले शोकाकुल परिवारमा समवेदना प्रकट गर्दै स्वर्गीय राईप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। हामी सौरेनी युटुबका सदस्यहरू हौँ अनि युटुब परिवारबाट हौँ अनि हाम्रो आज साथी भनौँ कर्मठ सदस्य हाम्रा चरण राई 8 तारिकको दिन उहाँको निधनले गर्दाखेरि हामी एकदमै शोकमा परेको छौँ, दुखित छौँ। त्यसै कारणले गर्दा आज हामीले उहाँको घरमा गएर एउटा संवेदना कार्यक्रमको एउटा राखेको छौँ र उहाँको कुरा गर्नु खोज्दा हामी धेरै महान एउटा फुटबल खेलाडी थिए अनि अहिलेको युवा पिँढीहरूलाई धेरै कतिवटा कार्यक्रमहरूमा उहाँले अगाडि लगेर धेरै राम्रा कामहरू गरेको थियो। फुटबल खेल्नुभयो, कविता भयो, हरेक कुरोमा उहाँ एउटा धार्मिकपट्टि पनि हुनुहुन्थ्यो। सँगसँगै आजको कतिजना युवाहरूलाई उहाँले फुटबल खेलाएर अगाडि बढाएर धेरै राम्रो कामहरू गरेको थिए। युट्युबमा पनि हाम्रो धेरै सरसल्लाह दिने उहाँ एउटा यस्तो असल व्यक्ति हुनुहुन्थ्यो, तर आज हामीले उहाँलाई गुमाउनु पर्दा हामी एकदमै दुखित छौँ। युट्युब परिवार सम्पूर्ण दुखित छ र आजको दिनमा हामी उहाँको घरमा गएर उहाँको आमा बाबा, उहाँको जानलाई, श्रीमतीलाई, नानीहरूलाई एउटा संवेदना एउटा हामी कार्यक्रम गर्न जाँदैछौँ र आउँदो 13 तारिकको दिन उहाँको एउटा सुधै कार्यक्रम हुने भएको छ। त्यस कारण सम्पूर्ण सङ्घ संस्थालाई, जति पनि सङ्घ संस्थासँग उहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई र साथीभाइहरूलाई आएर उहाँको परिवारलाई एउटा शान्त एउटा गरिने हामी अपिल गर्दै हामी युट्युबको परिवार पक्षबाट हाम्रो जोडालाई गर्दछौँ। गोर्खा जनमुक्ति मोर्चा भातृ संगठन पश्चात कर्मचारी संगठन केन्द्रीय समिति अध्यक्ष मिना स्याङदेन खानले 13 तारिक हुने जनसभामा सबैलाई उपस्थित भइदिने निवेदन गरेका छन्। यस विषयमा जानकारी दिँदै केन्द्रीय समिति अध्यक्ष मिना स्याङदेनले आफ्नो मन्तव्य व्यक्त गरेका छन्। विशेष आज पिएनआरडी अफ द हिल्स जिटिए क्षेत्रको अन्तर्गत 8 ब्लक अधीनस्थ हाम्रो कर्मचारी सङ्गठन यस प्रेस विज्ञप्ति मार्फत है जुन चाहिँ हाम्रो कर्मचारीहरूले दैलोमा सरकारको भूमिकालाई धेरै आत्मीयताका पालन गरिरहनु भएको छ त्यसलाई पन्साएर जुन चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठनको
हैसियतमा यो 13 तारिक हुने जुन जनसभामा सम्पूर्ण 8 ब्लकलाई सहभागिता जनाइदिने हामी कर्मचारीको पञ्चायतको कर्मचारीको सेन्ट्रल कमिटीको तर्फबाट सबैलाई आह्वान गर्दछौँ र यस जनसभालाई सफल रूप पार्न हाम्रा सम्पूर्ण कर्मचारीले आफ्नो व्यस्ततालाई पन्साएर पनि यसमा सहभागिता जनाइदिने विनम्र निवेदन गर्दछु। कालेबुङ जिल्ला नारी मोर्चाको आयोजनामा समष्टिभरिका आशाकर्मी एसएसजी आइसिडिएस कर्मचारीहरूलाई लिएर 33 नम्बर समष्टिमा सभा सम्पन्न गरिएको छ। सभामा विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, अध्यक्ष नारी मोर्चा शशी प्रधान, उपाध्यक्ष विनिता राई, नारी मोर्चा सहसचिव निमा लमु भुटिया, समष्टि अध्यक्ष अनुप छेत्री लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा राज्य सरकारले सञ्चालन गरिरहेको द्वारे सरकार शिविरमा भिडभाड नहोस् भनी अगावै स्वास्थ्य साथीको फारम पनि वितरण गरियो। विभिन्न योजना र सहुलियत बारे वक्ताहरूले अवगत गराएका थिए। कार्यक्रम विषयमा जिल्ला नारी मोर्चा अध्यक्ष शशी प्रधानले थप बताएकी छन्। टुङ सन्त मेरी समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सभापति नुरी शेर्पाले आगामी 13 तारिक आइतबार हुन गइरहेको जनसभामा टुङ सन्त मेरी समष्टिले धेरैभन्दा धेरै जनतालाई सहभागिता जनाउने पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्। तिनले त्यस दिनको भिड केवल पहाडमा शान्ति अनि विकास चाहने जमातको मात्र रहने पनि बताएका छन्। विशेष आज हामी हजुरको समक्षमा आउनुको कारण चाहिँ के हो भने यो जुन चाहिँ 13 तारिक सुकुनामा जनसभा भइरहेको छ त्यसलाई अब धेरै अहिले तपाईँको टिक्का टिप्पणीहरू पनि भइरहेको छ र हामी टुङ सेन्टबेरी समष्टिबाट चाहिँ के भन्न चाहन्छौँ भने यो 13 तारिकको जनसभाको जुन चाहिँ टुङ सेन्टबेरी समष्टिबाट एकदमै ज्यादा मात्रामा एकदमै भारी मात्रामा हाम्रो सहभागिता रहनेछ अनि जुन प्रकारले हाम्रो मान्छेहरू त्यहाँनिर जाँदैछ त्यो भिड चाहिँ एउटा 2017 नयाँ सोच नयाँ विचारलाई अप्नाएर एउटा यो शान्ति कायम गर्ने एउटा भिड हो। यो एउटा गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच नयाँ विचारलाई चाहिँ फलो गर्ने एउटा भिड हो, त्यो दिनको भिड हो र हामी सम्पूर्ण सबै पहाडवासी सबै तराई डुवर्सलाई पनि हामी यही भन्न चाहन्छौँ जुन प्रकारले विनय तामाङ अनि अनित थापाज्यूले 2017 चाहिँ एउटा पहाडलाई जलिरहेको पहाडलाई जुन प्रकारले एउटा शान्ति कायम गरेको छ त्यो एउटा शान्ति सदा नै रहनुपर्छ यस्तो प्रकारले रहनुपर्छ जुन प्रकारको अहिले फेरि गोर्खाल्यान्डको एउटा नाम गरेर गोर्खाल्यान्डको एउटा शब्दलाई प्रयोग गरेर जुन प्रकारको चाहिँ कुर्सीकै ताकमा जुन प्रकारको एउटा नेताहरूको एउटा गोर्खाल्यान्डको शब्दलाई प्रयोग गरेर कुर्सी ताकको एउटा जुन प्रकारको काम भइरहेछ त्यो चाहिँ एकदमै बन्द गर्नुपर्नेछ है एकदमै बन्द गर्नुपर्छ अनि हाम्रो पहाडको भाइ पनि जुन चाहिँ शिक्षित बेरोजगारहरू छ त्यसको पनि यो नयाँ सोच नयाँ विचारले चाहिँ एउटा नयाँ जग्गामा ठिक जग्गामा हाम्रो भाइ बहिनीलाई त्यहाँ लगाएर अगाडि बढाउनु पर्छ। त्यसै कारण चाहिँ यो एउटा भिड जुन प्रकारको भिड छ यो पहाड र तराई डुवर्सबाट भएको भिड चाहिँ एउटा शान्ति प्लस भएर एउटा नयाँ सोच र नयाँ विचारलाई एउटा समर्थन दिने भिड रहन्छ र जुन यो 13 तारिकको भिडमा हामी टुङ सेन्टबेरी समष्टिबाट एकदमै ज्यादा मात्रामा हामी भारी मात्रामा हामी सहभागिता हुनेछौँ अनि यो जुन 13 तारिकको जनसभामा हामी एउटा रिक्वेस्ट पनि गर्न चाहन्छौँ हाम्रो भाइ बहिनीलाई जति पनि जाने हाम्रो सदस्यहरू छ उहाँहरूलाई हामी यो पनि रिक्वेस्ट गर्छौँ कि त्यो दिन एकदम राज्य सरकारले घोषणा गरिएको द्वारे सरकार अभियान आजदेखि घुम नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4 पहिलो शिविर आयोजना गरियो। घुम एमबी रोडमा वार्ड नम्बर 3, घुम उच्चतर विद्यालयमा वार्ड नम्बर 2, बतासे सार्वजनिक भवनमा वार्ड नम्बर 4 अनि वार्ड नम्बर 1 जोरबङ्लो सार्वजनिक भवनमा शिविर सम्पन्न गरियो। उक्त शिविरमा खाद्य साथी, स्वास्थ्य साथी, जनजाति प्रमाणपत्र, शिक्षाश्री, भूमि सुधार आदिबारे जानकारी गराइएको थियो।
अब पुनः आगामी 15 दिसम्बर 2020 अनि 2 जनवरी र 18 जनवरी 2021 मा पूर्ण शिविर आयोजना गरिने नगरपालिका विभागले जानकारी गराएको साङ्गे डुक्पाले जनाएका छन्। र मोस्टली हेर्दा चाहिँ अब यो हेल्थको चाहिँ स्पेसली यो चाहिँ किनभने हामी एकदमै ग्रासरुटबाट आएको ग्राउन्ड लेभलको मान्छे हामी मध्यमवर्गीय है, हामीलाई चाहिँ अब दुख बिमारी भन्दा चाहिँ अब अलिकति टेन्सन हुन थाल्छ। र गभर्मेन्ट वेस्ट बेङ्गल गभर्मेन्टले जुन चाहिँ यो हेल्थ कार्ड इस्यु गर्दा चाहिँ यसले चाहिँ हामीलाई केही न केही बेनिफिट हुन्छ भन्ने चाहिँ अब हामीले पुरा आशा गरेको छौँ र गभर्मेन्टले पनि यसमा चाहिँ हामीलाई सपोर्ट गरेर हुनुहुन्छ ताकि अब आज कार्ड बनाएर भोलिको दिनमा त्यो कार्ड चाहिँ कार्डलेस चाहिँ नहोस् के अरे ल्या हुँदैन अरे त पैसा छैन अरे त त्यो चाहिँ नहोस् र गभर्मेन्टलाई पनि यही अपिल छ कि यो क्याम्पेन र यो प्रोग्राम चाहिँ सक्सेस भएर जाओस् भन्ने चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई यही छ हाम्रो अपिल। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको आयोजनामा सुकुना स्कुल मैदानमा आगामी 13 दिसम्बरको दिन हुने जनसभाको पार्टी युवा मोर्चा अनि नारी मोर्चाद्वारा जोडतोडको साथमा तयारी गरिरहेको छ। उक्त जनसभाको प्रमुख वक्ताको रूपमा पार्टी अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा रहने बताइएको छ। साङ्गठनिक गतिविधिलाई तीव्र पार्दै 34 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 4 मा गोर्खा जनमुक्ति मोर्चा विनय समूहको साङ्गठनिक सभा सम्पन्न भयो। विशेष गरी वार्ड नम्बर 4 लाई मात्र लिएर सम्पन्न उक्त सभामा दलको भावी कार्यक्रम एवं रणनीतिबारे चर्चा गरियो। अहिलेको राजनैतिक उतर चढाउ बीच दललाई दह्रो रूपमा अघि बढाएर लैजाने तथा वार्डका पार्टी प्रतिनिधिहरूको दायित्वबारे पनि सभामा चर्चा गरियो। आज वार्ड नम्बर 4 मा सम्पन्न सभामा गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि संयोजक विदुर राई, एसयुएमआई विद्यालयका पूर्व प्राचार्य नवरत्न प्रधान, गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति सदस्य तारा लोहार लेप्चा, वार्ड पार्षद जिओसी फिपन, युवा मोर्चा अध्यक्ष पूर्व शेर्पा, टाउन कमिटी कार्यकारी अध्यक्ष दिलीप राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो। स्टेट बैंक अफ इन्डियाका ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै पत्थरझोडामा एसबीआईको ग्राहक सेवा केन्द्र खोलिएको छ। उक्त केन्द्रले क्षेत्रका ग्राहकहरूलाई धेरै सुविधा पुग्ने केन्द्रका अनर अमित प्रधानले बताएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।